लार्को सेटली ना आउँछ आसमा ओ ल्यो थामसिङ बेसी बगर भइदिएछ 80% चार्ज अब यहाँ एउटा दामी पुल थियो यहाँ एउटा अहिले त्यो पुलै स्वाहा भएछन् है यहाँ चाहिँ मान्छेको मिल्थ्यो कि क्या पर्दैन कताबाट लाने भनेर चाहिँ गरेको यहाँ त उसले गर्दा भने ल यस्तो बनाइदिएछ है ऊ त्यहाँ है बगेको राम्रो सावधानी हामी खोला तरिहाल्यौँ त्यसपछि खर्लप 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 मजा आउँदो रहेछ खोलामा चाहिँ है त्यो बाइक चाहिँ किन गएन भिनाजु यतैबाट जानुभएको छ भिनाजुलाई जताबाट गर्ने भयो भने आफ्नै खेत हो होइन आफ्नै खेतमाथि कुदाउने हो कि यहाँ बाटो थियो बत्ती आउने कहिले हो कहिले बिजुलीका तारहरू हेर त ल यहाँ पुऱ्यो क्या छैन त्यहाँ पर चौकी डाँडाबाट भिडियो खिचेर बसेको थियो नि उसले कुलसङ बाले हालेको थियो है म त्यो कसको के को मन्दिर थियो त्यति सेफ भएको छ ल मान्छे त्यहाँ बसिसके जस्तो छ है दुई वर्ष आउँदा हामी पुगिसक्छौँ टिहरहरू त्यहाँ माथि ल्याम्मै भाषा छ नि हाम्रो कुलसङबाको गाडी आइपुगेको छ यसमा के भने यहाँदेखि चिन्न लागेको छ चिन्नेछन् है पुल हाल्ने होला अब म त्यहाँ बोलाउनु भयो हौ तपाईँलाई बिपिआईमा एक प्रकारको टर्निङ सिर्जना भइदिएछ ठाडो टर्निङ उकालो खान्छ अब पुग्छ यो चाहिँ हिजो यहाँ चाहिँ गाडीहरू जाम भएर जात्रा थियो अरे अहिले चाहिँ गाडीहरू अब हामी यो इभीलाई ओभरटेक गर्ने क्रममा छौँ मैले त आँखै हेर्न सकिनँ हामी चाहिँ इभीलाई ओभरटेक गर्न सक्दैनौँ जस्तो लागिरहेछौँ चस्मा लाउनुपर्छ क्या हो ल
यहाँ चाहिँ राम्रोसँग चिनेछ है यसले त टप्न सकिँदैन नि अन्जली इभी हो इभीको त अनि एक गोरो एक नास हुन्छ जाने हो भनेर लेखा छ त इभी साइलेन्सर पावर छैन आवाज छैन बिस्तारै जाउँ है ल यहाँतिर तिनीहरू 200-300-400-500 किलोमिटर कुर्छन् अनि हाम्रो जस्तो 180-70-80 किलोमिटर कुर्ने होइन नि त 400-500 किलोमिटर कुर्छन् त्यो 200 किलोमिटर मात्र कुर्दैन भयो भने यसै गरी हामी चाहिँ अब 82% चार्जमा झरिसकेका छौँ र अहिले चाहिँ नि माटो जति लिएर गयो के इभी हो होइन अलिकति अप्ठ्यारो भइदियो बाटो इभीलाई हामी उसिन सफल भयौँ यहाँ के थियो मान्छेको पङ्गुर फर्म भएको छ हिरालाई दाना ल्याएर कुराउनलाई गाह्रो छ नि त कुराउनु भएन के हो नि त लाइन तरिका के गर्नु हो न चस्मा फुकाल देऊ नि त तिमीलाई हौ चस्मा फुकाल नि त तिमीलाई हौ ठिक छ छोरी बोकेर कुदिहाल्नु पर्ने बेला भने ल यसै गरी हाम्रो इभीको परीक्षण यही सक्दै हामी भिडियोलाई अन्त्य गर्छौँ है तिमी अटो चढेर जान्छौ त अटो चढेर जान्छौ अटो पाइएला अङ्कलले पुऱ्याइदिनुहुन्छ होला नि नभए आधी बाटोसम्म
ट्रेन ठाउँमा गएकै होइन नि अहिले हामी ट्रेन ठाउँमा त गयौँ होइन ल टाइम भएन टाइम यो त केही सुन मासलाई उकालो उक्लिदियो भने त त्यति उक्लिदियो भने त यही बाटो गर्ने हुन्थ्यो हामीलाई के गर्ने यही बाटो जाने हो पसल लिनुभएको बा हामी लाग्छौँ नि त नबस्छौँ त्यहाँ दाना आउनु लायो पुरा यहाँ ए हस् बा किन गाह्रो भयो होला अनि के गर्नु त ल दाइको हुँदै छैन दाइको के भिर्यो जान्दा हो दाइको डबल ठुकालो लाग्दैछौँ रेकर्ड 5 मिनट हुँदो रहेछ 5 मिनट पछि ब्याट्री सकिँदो रहेछ हेरौँ है त अहिलेसम्म चाहिँ गुरु तानिर अवस्था छ सुरुवाती चरणमा माछा उकालोमा चाहिँ के गर्छ भन्ने कुरो हो अस्ति नै सुत्केरी बस्न आउँदाखेरि चाहिँ तानेन कि है के गर्न आउँदाखेरि रे नथाल्न जस्तो भएर फर्क्यायो हामी हेलो दादा हेप्पी दसैँ बाटोले चाहिँ यस्तो बाटोले चाहिँ अलिकति डिस्टर्ब गर्छ के पाहाडलाई ल कहिले कस्तो मान्छे समात्नु पाएको भए कायदा हुन्थ्यो है नानीहरू यी नानीहरूलाई उयो टोइलेटमा बिजो गरा नि अनि त्यो टोइलेट चाहिँ जोगियो छ है स्कुल थियो नि त स्कुलै भयो ए पहिलो जाने बाटो थियो त यहाँ ठाउँ है अहिलेसम्म चाहिँ हामी 1 किलोमिटर उकालो चाहिँ नर्मल्ली चढिरहेछौँ हाम्रो अन्जली 80 किलोमिटर म